आजको पार्टी मेरो तरफ देखी राजा हो राजा पयादिन्छ बाजा ले निकल गाजा खानु पर्छ आज राजा आजको साँझ रंगीन साँझ जसम मनाउने साँझ राजा होइन हो दीपक दाई आजको पार्टी केसको खुसियालीमा हो मैले त केही बुझ्नै सकिनँ कुरा के भने नि मैले त्यो अनमोल केसीलाई मसँग नभिड बाबु मसँग तेरो फिल्म नजिदाई बाबु त हार्छस् त सकिन्छस् भनेको थिएँ तर उसले मानेन छाती फुलाएर दिपक म तँलाई बर्बाद गरिदिन्छु तेरो फिल्म फलप गरिदिन्छु भनेको थियो तर आज मेरो जित भयो मेरो छक्का पन्जा चारले छड्केलाई यसरी छड्काइदियो नि सधैँभरिको लागि छड्केको छड्कै खाओ केटाओ खाओ साथीओ जति सक्छौ खाओ आजको साँझ रङ्गिन साँझ जसम मनाउने साँझ अनमोलको फिल्म फलप राजाको फिल्म ब्लकबस्टर राजा ए कुरा यस्तो पो गुड यो कुरा मलाई मन पर्यो तर दीपक दाई मलाई यो ठाउँ मन परेन मेरो त 5-स्टार होटेलमा बसेर खाने बानी छ यहाँ कसैले देख्यो भने नि चुस्की मारेको त्यही त यार म पनि यस्तै यस्तै सुन्दैछु यार अनमोलको छड्के फिल्मले त 4 दिनमा 80 लाख पनि कमाएन अरे यार के हो त यार मेगा स्टार महानायक सबैको पद पाइसकेको अनमोल केसीको फिल्म किन यसरी 4 दिनमा 80 लाख पनि कमाउन सकेन हुन त मेरो पनि यस्तै यस्तै हाल भइरहेको छ यसपालि तर पनि अनमोलले त म मेगा स्टार हुँ मलाई दर्शकले अत्यन्तै मनपर्छन् मेरो फिल्म कहिले पनि फलप हुँदैन भन्दै थियो त यार सायद अनमोलले मेरो छक्का पन्जा चारसँग छड्के फिल्म नजुदाएको भए आज उसको इज्जत हुन थियो आज ऊ मेगा स्टार कलिने थियो महानायक कलिने थियो तर दीपकको छक्का पन्जा चारको सामुन्नेमा छड्के फिल्म फलाप अनमोल बाबु त गइस् तेरो त डोमिनेट भयो तेरो त फिल्म फलप भयो राजा हो राजा बजाइदिन्छ बाजा राजासँग कसैले पनि फिल्म नजुदाउने सुनेया हो बुझिया हो कुरा त ठिकै लाग्यो हो साथी हो अबदेखि हामीहरूले एक आपसमा फिल्म नजुदाउने हो किनकि हाम्रो पनि आफ्नो ठाउँमा इज्जत छ आफ्नो ठाउँमा नाम छ हो आफ्नो फ्यान फलोइङ छ त्यसैले हामीहरूको फिल्म फलप हुनु भनेको हाम्रो इज्जत फलप हुनु हो हाम्रो नाम फलप हुनु हो त्यसैले अबदेखि एकअर्कामा फिल्म नजुदाउने हो गुड ठिक छ अब हामीले एकअर्कामा फिल्म नजुदाउने तर दीपक दाई मलाई यो दारूसँग यो फलफुल मन पर्दैन म फलफुलसँग दारू खान सक्दिनँ मलाई त खसीको भुटुवा पाडाको सुकुटी र सुँगुरको छोइला चाहिन्छ त्यही त यार आकाश हेर न यार दीपकजीको यत्रो छक्क पन्जा चार सुप्रिड भएको छ यार हामीलाई यस्तो फलफुलसँग दारू खुवाउने रक्सी खुवाउने यार त्यही भएर थर्ड क्लासको हेर्नुहोस् दीपक दाई यो कुरा मलाई मन परेन मलाई अघि नै देखि रिस उठिरहेको छ यदि खुवाउनुहुन्छ भने यसमा तपाईँले पाडाको सुकुटी खसीको भुटन र सुँगुरको छैला मगाउनु होला र दारू अझै थप्नु होला किनकि दारू खाँदै नखाने खाएपछि टाउको फरफराउने गरी खानुपर्छ घुम्ने गरी खानुपर्छ उल्टी हुनुजरी खानुपर्छ तब मात्र दारूको मजा बल्ल बेग्लै हुन्छ एक प्याक पनि रक्सी लिएका छैनौ तर प्रदीपको अनुहार हेर त लाल भइसकेको छ रातो भइसकेको छ प्रदीपलाई त नखाँदै रक्सी लाग्छ है क्या हौ के कसो पुष्प दीपक दादा होइन हो साथी हो के कुरा गरेको तिमीहरू कुरा गर्दै थियौ मैले त 2 प्याक लगाइसकेँ यो त 2 प्याक रक्सीको कमाल हो जति खान्छौ खाऊ भाइ हो पैसा लाग्दैन मजासँग खाऊ ल ल ठिक छ म खसीको भुटन भाँडाको सुकुटी र सुँगुरको छैला मगाइदिन्छु तर साथी हो म त जति खाए पनि जनातन घरसम्म पुग्ला तर मलाई आकाशको र पुष्पको कति पनि भर लाग्दैन अस्ति नै रक्सी खाएर मोटरसाइकल लगेर नालामा हालेको अझै पनि मलाई याद छ के कसो प्रदीप त्यही त हो मलाई पनि राम्रोसँग याद छ हो अस्ति नै आकाशले गाडी लगेर नालामा हालेको अनि पुष्पले वाक्नसम्म वाकेको यार हेर हो साथी हो खाऊ खाऊ डर्न मन आज प्रदीप दाई छ प्रदीप दाईले तिमीलाई घर्षण पुर्याउने ठेक्का लिन्छ
हेर साथी हो मजासँग खाऊ बरु ल्याऊ मैले दुई बोतल घरमा लगेर जान्छु र खाना खाएपछि सुत्ने बेलामा टन्न खाएर सुत्छु अनि मस्तसँग निदाउँछु फेरि दिपले थाहा भयो भने मारिहाल्छ मलाई त राजा हेर हो साथी हो फेरिमा पाएँ भनेर धेरै नखाऊ फेरि भोलि बेला तिमीहरूलाई हस्पिटलको आइसियुमा भेट्नु पर्ला कसैको करङको हाडमा चिएको कसैको घाँटीको नसा छिनेको र कसैको खुट्टा फ्र्याक्चर भएको सुन्न नपाऊ हामीलाई मात्रै बिल्ला नगर्नु न यार दिपक दाइ फेरि भोलि बिहान हामीले पनि सुन्न नपरोस् दिपाले हजुरलाई राम धुलाइ गरेको अनि ढाड भात चिएर हस्पिटल आउनु परेको दर्शकबिन तपाईँहरूलाई भिडियो कस्तो लाग्यो यदि राम्रो लागेको खण्डमा कृपया हाम्रो युनिक च्यानल वनलाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला किनकि दर्शकबिन हामीले यस च्यानलबाट यस्तै यस्तै रोमान्टिक भिडियोहरू लिएर हजुरसम्म आउँछौँ जसले गर्दा हजुरहरूलाई धेरै कुराको मनोरञ्जन हुन्छ र धेरै कुराहरू थाहा पाउनुहुन्छ त्यसैले कृपया हाम्रो भिडियोलाई सेयर गर्नुहोला लाइक गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला